रमाइलो तरिकाले अलि भिन्न तरिकाले कार्यक्रम सञ्चालन गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी 11 सिद्धि गौचन स्मृति सभामा उपस्थित भएका छौँ। प्रथमत 11 वर्ष अगाडि पोखराको यो धरतीलाई छोडेर दिव्य धरतीमा जानुभएकी सिद्धि गौचनलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मेरो तर्फबाट र मेरो संस्था जरुर टुप्पो संरक्षण साहित्य समाजको तर्फबाट सँगसँगै उहाँको स्मृतिमा हामीलाई हाम्रो संस्थालाई मलजल संरक्षण सम्वर्धन गर्नका लागि र उहाँको स्मृतिलाई चिरजीवी बनाउनका निमित्त अक्षय कोष राखेर सहयोग गर्नुहुने उहाँका पतिदेव विश्वमोहन गौचन र उहाँकी वर्तमान श्रीमती गुमा गौचनजीलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरिकन उहाँकी बहिनीबाट र ज्वाइँबाट छोरी ज्वाइँबाट बहिनी ज्वाइँबाट जुन रकम हामीलाई प्राप्त भएको छ त्यसको निमित्त पनि उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग उहाँका बारेमा भन्ने कुरा धेरै रहेछन्, यद्यपि सालमा म पनि पोखरा आएको हुँ। 35 वर्ष चान्चुन भयो पोखरा बसाई। त्यस क्रममा सिद्धि गौचनजीलाई पनि मैले धेरै पटक पोखराको सेरोफेरोमा पृथ्वीनारायण क्याम्पसमा ओभरदोर गरिरहँदा देखिरहेको हो र उहाँमा यो बहुमुखिता छ भन्ने कुरा मलाई जानकारी थिएन र आज दुईजना वक्ताहरूले उहाँको बारेमा साह्रै सुन्दर ढङ्गले प्रकाश पार्नुभयो। हाम्रो ज्योति म्याडम मेरो सहकारी साथी पनि हुनुहुन्छ, क्याम्पसमा पढाउँदा हामी सँगै पढाएका शिक्षक साथीहरू हुँ। यसै गरिकन पोखराका मूर्धन्य विद्वान नेपालकै गौरव पूर्व कुलपति सर्वभक्त श्रेष्ठजीले उहाँको बारेमा प्रकाश पार्नुभयो र उहाँहरूबाट धेरै कुरा जान्ने अवसर मैले प्राप्त गरेँ। हुन त त्योभन्दा अगाडि उहाँको बारेमा लेखेको सानो काव्यकृति पनि मलाई प्राप्त भएको थियो, मैले अध्ययन गरेको थिएँ र त्यो बेलामा 15-16 सालको बेलामा पोखरामा अहिलेको जस्तो भौतिक विकास नभएको त्यस बेलामा पनि एउटी महिला विदेशबाट पढेर आएर यहाँको ग्रामीण महिलाहरूको उत्थानका निमित्त समाजको उत्थानका निमित्त बहु आयामिक योगदान गर्नुभएको रहेछ, त्यो सुनेर बडो आनन्द लाग्यो र यस्ता व्यक्तिहरूको सम्मान हुनुपर्छ किनकि त्यो बेलामा थकाली समाजमा थकाली भाषा बोल्ने, नेवारी समाजमा नेवारी भाषा बोल्ने, राष्ट्रभाषा नेपाली पनि उत्तिकै राम्रोसँग बोल्ने अनि विदेशमा अङ्ग्रेजी पनि उत्तिकै राम्रोसँग बोल्ने, चार भाषाको ज्ञाता हुनु भनेको चाहिँ चानचुने कुरा होइन। अहिले हामीलाई पनि त्यो कुरा अम्मे पर्छ, हामी यहाँ नेवारी समाजमा छौँ नेवारी बोल्न आउँदैन, थकाली समाजमा छौँ थकाली बोल्न आउँदैन, अङ्ग्रेजी पनि राम्रोसँग बोल्न आउँछ कि आउँदैन, नेपालीमा पनि कहीँ त्रुटि गरिरहेका हुन्छौँ। एउटा व्यक्तिबाट यस्तो हुनु भनेको, एउटा महिला व्यक्तित्वमा यो हुनु भनेको यो अत्यन्तै उदाहरणीय कुरा हो, हामीले अनुकरण गर्नुपर्ने कुरा हो, अनुसरण गर्नुपर्ने कुरा पनि हो। आज उहाँलाई सम्झिरहँदाखेरि एकचोटि राष्ट्रकवि माधव घिमिरेले भनेको सम्झन्छु, जो मानिस आफ्नो परिवार आफूको लागि मात्रै बाँचेको छ त्यो मान्छे आफू मरेपछि मर्छ उसलाई सम्झिने मान्छे कोही हुँदैन। जो मान्छे आफ्नो परिवारको निमित्त बाँचेको छ, परिवार रहन्जेल छ त्यो मान्छे बाँच्छ किनकि कमसेकम श्रद्धा श्राद्धा त गर्छन्। अनि जो मान्छे समाजका लागि बाँचेको छ त्यो समाज रहन्जेल छ त्यो मान्छे बाँच्छ र जुन मान्छे राष्ट्रको लागि बाँच्छ त्यो राष्ट्र रहन्जेल छ त्यो मान्छे बाँच्छ र विश्वका लागि जो मान्छेले काम गर्छ
त्यो संसार रमजेलसँग रहन्छ भनेको कुरा साह्रै घतिलो लागेको थियो मलाई, र आज त्यो कुरा दोहोऱ्याउन मन लाग्यो। र हाम्रो सिद्धि गौतमजी समाजका लागि बाँच्नुभएको रहेछ, र आज चाहिँ हामीले उहाँको स्मृतिमा यो अक्षय कोष प्राप्त गरेर जरोटुपो संरक्षण साहित्य समाजले त्यसलाई एउटा आफ्नो संरक्षण ग्रहण गरिरहँदाखेरि म यहाँलाई वचन दिन चाहन्छु, सिद्धिजीलाई हामी यो सानो समाजमा मात्रै होइन अलि बृहत् समाजमा र बृहत्तर समाजसम्म पुर्याएर उहाँलाई कहिले पनि मर नदिने चिरञ्जीवी बनाउने हामी प्रयत्न गर्नेछौँ। त्यसको निमित्त यहाँहरू ढुक्क हुनुभएको हुन्छ, किनकि उहाँ समाजको लागि बाँचेको व्यक्ति हो, त्यो समाज रहन्जेलसम्म उहाँ जीवित रहनुपर्छ र हामी त्यसको प्रयास गर्नेछौँ। र हामीलाई यो अवसर दिनुभएकोमा फेरि पनि म गौतम परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मेरो त धन्यवाद व्यक्त गर्ने मात्रै काम हो अध्यक्षको, सबै कुरा साथीहरूले भनिसक्नुभयो, हाम्रो समाजका बारेमा पनि संस्थाका बारेमा पनि हाम्रो कोषाध्यक्षजीले अहिले भनिसक्नु भएको छ, त्यसो भएको हुनाले म धेरै लामो गर्न चाहन्न। र अन्तमा हामीले हाम्रो वेदमा एउटा उखान छ, कथन छ, सभाभन्दा सभापतिभन्दा सभा महत्त्वपूर्ण हुन्छ, त्यसैले सभापतिलाई होइन पहिला सभालाई नमस्कार गर भन्छ, नमो सभाभ्यो सभापति भेष भयो, पहिला सभालाई नमस्कार गर अनि बल्ल सभापतिलाई नमस्कार, सभा नभइकन सभापति के हुन्छ र? त्यसो भए हुनाले यहाँहरू सबै सभाका सहभागीहरूलाई हार्दिक हार्दिक नमन गर्दछु, र हाम्रो यो मञ्चलाई शोभायमान बनाइदिनु भने हाम्रो आजको विश्वमोहन गौचन गोमा गौचनजी, हाम्रो आदरणीय कवि साहित्यकार सरभक्तजी, समयले आज हाम्रो वडा सदस्य पनि आउनुभएको छ, उहाँ हाम्रो थकाली समाजकै अध्यक्षजीलाई आज यहाँ देख्न पाइयो, र हाम्रो यो संस्थालाई माया गरेर मद्दत गर्नुहुने हाम्रो ऋषिजी आज उहाँहरू यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक हार्दिक प्रणाम गर्छु र धन्यवाद ज्ञापन गर्छु। र यति शान्त शालीन तरिकाले हाम्रो यो कार्यक्रम सम्पन्न भयो यहाँहरूका कारणले, र यो सिङ्गो सभालाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र एउटा कुरा के पनि भन्न चाहन्छु भने यो प्रारम्भ हो, आजको दिन हामीले प्रारम्भ मात्रै गऱ्यौँ, यति पनि ठुलो नगर्ने भन्ने कुरा थियो, उहाँहरूको दुई तिनजना परिवार र हामीहरू दुई तिनजना परिवार मात्रै मिलेर चेक हस्तान्तरण गरौँ भन्ने मात्रै कुरा थियो, होइन, अलि धेरै मान्छेले थाहा पाउनुपर्छ, अलि नजिकका मान्छेहरू अरू पनि समेट्नुपर्छ भनेर हाम्रो आग्रह पनि भयो, उहाँहरू त्यसमा कन्भिन्स पनि हुनुभयो, र आज हामी यहाँ यति 25-26 मान्छेहरू जुट्यौँ। यो हाम्रो अत्यन्तै सानो रूप हो, जब हामी उहाँको स्मृति दिवस अब अर्को पटक मनाउनेछौँ त्यो बेलामा हाम्रो यो आयतन फराकिलो हुनेछ, सकेसम्म पोखराका सम्पूर्ण गण्यमान्य मानिसहरूले जम्मा गरेर हामीले भव्य तरिकाले सिद्धि गौतम को थियो भन्ने कुरा जनमार्समा राम्रोसँग प्रतिस्थापन गर्ने काम हामीले गर्नेछौँ, र बिस्तारै बिस्तारै उहाँलाई राष्ट्रिय व्यक्तित्वको रूपमा अगाडि बढाउने प्रयत्न पनि हाम्रो रहनेछ। यति वाचा गरेर र हामीलाई यो अवसर दिनुभएकोमा, हाम्रा कुराहरू सुनिदिनु भएकोमा, यहाँ पाल्नु भएकोमा सबैलाई हार्दिक हार्दिक नमन गरेर बिदा हुन चाहन्छु, र यो सभा पनि यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।